सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत गर्दै आज म तपाईहरुलाई सजिलोसँगले मोबाइलबाटै पासपोर्ट कसरी बनाउने भन्ने विषयमा बताउन गइरहेको सर्वप्रथम हामी मोबाइलबाट प्ले स्टोरमा जानेछौँ अनि प्ले स्टोरबाट एउटा एप छ पासपोर्ट फोटो आइडी मेकर र यसलाई तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ र यहाँनिर म तपाईहरुलाई डाउनलोड गरेर देखाइरहेको छु। हुन त मेरो मोबाइलमा अघिबाटै यो इन्स्टल भइसकेको छ र तपाईले यहाँनिर पासपोर्ट आइडी फोटो मेकर भन्ने एप्स डाउनलोड गर्नुपर्छ। यहाँनिर मैले अगावै डाउनलोड गरेको कारणले ओपन देखाइरहेको छ र यहाँ ओपन गर्नेछु। तपाईहरुले इन्स्टल भएपछि ओपन गर्नुपर्नेछ र यहाँ तीनवटा अप्सन तपाईहरुले देख्नुहुनेछ। न्यू पासपोर्ट हो जसमा तपाईहरु यो भित्र पसेर र यहाँनिर तपाईले क्यामेराबाट पनि खिच्न सक्नुहुन्छ अनि तपाईको आफ्नो ग्यालेरीमा रहेको फोटोलाई पनि तपाईले पासपोर्ट बनाउन सक्नुहुन्छ। र यहाँनिर एउटा कुनै एक्जाम्पलको लागि तपाईहरुलाई म एउटा पासपोर्ट बनाएर देखाउने छु र यहाँनिर एउटा फोटो छ र यसलाई तपाईले स्टार्ट एडिटिङमा जानुपर्छ। स्टार्ट एडिटिङमा गएर डन गर्नु भएपछि यहाँ विभिन्न पासपोर्टको साइजहरु पाउनुहुन्छ 35x45 mm 2x2 इन्चेस र यस्तो प्रकारले। तर स्ट्यान्डर्ड पासपोर्ट साइज चाहिँ 35x35 mm भएको कारणले गर्दा तपाईहरुले यहाँनिर पासपोर्टको यो साइजमा तपाईहरुले क्लिक गर्नुपर्छ र अन्य तपाईहरुको रिक्वायरमेन्ट अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ। र यहाँ 35x45 गरिसकेपछि तपाईहरुले यहाँ आई अन्डरस्ट्यान्ड भन्ने तपाईहरुले एक्जाम्पल दिएको छ त्यसलाई तपाईहरुले क्लिक गर्नुपर्छ। यहाँ त्यो गरेपछि तपाईहरुले तपाईहरुको साइज कतिसम्म चाहिँ भाग चाहिँ तपाईहरुलाई पासपोर्ट बनाउनु हुन्छ तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले यहाँ ड्र्याग गरेर गर्न सक्नुहुन्छ। र म यहाँनिर एउटा ड्र्याग गरेर कर्भ गरिरहेको छु र यति गरिसकेपछि तपाईले केवल डन गर्नुपर्छ। र डन गरिसकेपछि अब यहाँ तपाईले विभिन्न यसको कन्ट्रास्टहरु ब्राइटनेसहरु र यसको ब्ल्याक एन्ड व्हाइट जे पनि तपाईहरुले तपाईहरुको इच्छा अनुरूप गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि तपाईले फेरि डनमा जानुपर्छ र डन गरिसकेपछि यहाँ यसको तपाईहरुले क्वालिटी हाई लो बनाउन सक्नुहुन्छ। र जब डन गरिसक्नुहुन्छ तब यहाँनिर जेपीईजी जहिले पनि फोटोको तपाईहरुले सेभ गर्दाखेरि जेपीईजी मा गर्नुहोस् र यसको हाई लो क्वालिटी तपाईहरुले मिलाउन सक्नुहुन्छ र त्यसलाई सेभ गरेपछि अब यहाँनिर मल्टिपल कपिज किनभने पासपोर्ट हामीले एउटा चाहिँदैन धेरै रिक्वायरमेन्ट हुन्छ त्यसकारणले गर्दा मल्टिपलमा जानुहोस्। तपाई हामीले स्टुडियोमा प्रिन्ट गर्ने फोटोको साइज 4x6 हुन्छ। यो 4x6 जुन साइज दिएको छ यो चाहिँ स्ट्यान्डर्ड साइज फोटो जहाँनिर 6 वटा फोटो र यसरी एउटा पत्तामा मतलब 4x6 साइजको तपाईको फोटोमा 6 वटा यसरी तपाई फोटो बनाएर सेभ गर्नुपर्छ। र यसरी सेभ गरेपछि तपाईहरुको एउटा 4x6 इन्चको साइजमा 6 वटा पाउनुहुन्छ। र यसलाई लगेर तपाईले नजिकको फोटो स्टुडियोमा जानु भयो भने त्यहाँनिर केवल 6 रुपैयाँमा 4x6 साइजको फोटो प्रिन्ट गरिदिन्छ र 6 वटा पासपोर्ट तपाईहरुले 6 रुपैयाँमा प्राप्त गर्नुहुन्छ। यसको अर्थात केवल 1 रुपैयाँ पिस मात्र तपाईको फोटो पर्दछ र यस कारणले गर्दा तपाईलाई सजिलोसँगले यसरी तपाईले केवल 1 मिनेट भित्रमा 1 रुपैयाँमा तपाईहरुको पासपोर्ट बनिनेछ। हवस् त दर्शकबिन तपाईहरुलाई यो भिडियो अवश्य राम्रो लाग्यो होला र यस भिडियोले अवश्य सहयोग पुर्यायो होला भन्ने मलाई आशा लागेको छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् र तपाईलाई यदि यो भिडियो राम्रो लाग्यो भने लाइक अनि शेयर गरिदिनुहोस् साथै कमेन्ट गरिदिनुहोस्। धन्यवाद।